हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। आज मैले तपाईँलाई चाहिँ यो पीसीको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो पीसीको बारेमा भिडियो अहिलेसम्म किन बनाइन भन्दै गर्दा चाहिँ के हो भने यो पीसीको भिडियो बनाउनु त्यति ठीक थिएन, मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा थिएन र साथीहरूले नर्मली सोध्नु मात्रै हुन्थ्यो। यति बेला पछिल्लो समय सायद धेरैजनाले कतिले फोन गरेर सरकारले पीसी मागेको छ, यो पीसी भने के हो यताउता होइन म्यासेज गर्न पनि सोध्नु भएको कुरालाई लिएर चाहिँ होइन, धेरैजनाको जिज्ञासा नै बनिसकेपछि यसलाई चाहिँ आज मैले भिडियो बनाउँछु भनेर चाहिँ भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि के छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। नर्मली हामीले पीसी भन्दै गर्दा चाहिँ दिनै पर्ने हुन्छ, दिनै पर्ने हुँदैन भन्दा पनि पीसी भन्दा नर्मली बुझ्दा प्राइभेट कमिसन त्यसरी बुझौँ होइन। र कस्तो हुन्छ भने चाहिँ यो सेटिङ भनिरहेको हुन्छ नि ठुलो व्यवसायीहरू, ठुलो ठेकदारहरू। अब त जोसुकै हो, जुनसुकै अवस्था कन्ट्र्याक्टरको हकमा मात्रै नभएर जुनसुकै फिल्डमा पनि सेटिङ भन्छन् होइन। यो सेटिङ भनेको सबै ठाउँ पीसी नै हो हुनलाई होइन। तर कस्तो छ भने यो लिगल्ली होइन, फेरि लिगल्ली कानुन सम्मत कुनै पनि कानुनको परिभाषामा यो कुरा लेखिएको जस्तो मलाई लाग्दैन। मैले अहिलेसम्म भेटेको चाहिँ छैन र यो वैधानिक पनि होइन। यो भनिन्छ नि भ्रष्टाचार गर्ने पनि दोषी हो र गराउने पनि दोषी हो, दुवैजना दोषी मानिन्छ। तर हाम्रो जस्तो गरिब मुलुकहरूमा नर्मली सानातिना यस्ता कुराहरू एकदमै व्याप्त छन्। कसरी बुझौँ भने चाहिँ तपाईँको सबै कागजपत्र पुगेको छ, तर कागजपत्र पुग्दै पनि तपाईँको कामलाई चाहिँ यो त्यो यताउता चेक गर्नुपर्ने, ऊ गर्नुपर्ने भने जस्तो जुन समस्या देखाएर 1 दिनलाई हुने काम 3 दिनलाई बनाइदिन्छन्। तर त्यो जुन क्लाइन्ट चाहिँ छ 3 दिनसम्म कुर्न नसक्ने अवस्था भइसकेपछि सर म बरु एक्स्ट्रा अलिकति दिन्छु, यो काम छिटो गरिदिनुहोस् न भन्यो भने फेरि त्यो काम उति बेला पनि हुन्छ। भनेको मतलब त्यो बेलामा चाहिँ पीसी गयो भने चाहिँ फ्याटफुट्टा काम हुन्छ, पीसी गएन भने चाहिँ त्यो अलिकति भने त्यो टाइम हल गराउने, त्यो टाइम एक्सटेन्सन गरिदिने, ढिलो गरिदिने भन्ने चाहिँ छ नै, जुन तपाईँले पनि भोग्नुभएको छ र सबैले भोगिएकै छ। र यो ठेक्कामा चाहिँ पीसी चाहिँ के कुरा के हो भन्नुहुन्छ होइन। नर्मली ठेक्कामा मैले बुझ्दै गर्दा म 12 वर्ष पहिला यो फिल्डमा आएको हुँ, तर त्योभन्दा पहिला चाहिँ ठेक्का पेसामा चाहिँ पीसी दिँदै गर्दा पीसी दिने भन्ने चलन कम्पलसरी थिएन। तर सुन्नमा आएछ 12-14% पीसी दिए अरे दिन्थे अरे भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। र मैले यो पेसामा छिर्दै गर्दा ठ्याक्कै भन्दा मैले फेरि तपाईँलाई सोसल साइट मार्फत भएको भएर आफूले तैँले दिइस् तर भनिनस् भन्ने यस्तो कुरा बुझ्नुहुन्छ। तर एकचोटि मेरो बारेमा स्ट्याटस चेक गरिदिनु होला, भनेको मतलब म जुन ठाउँबाट काम गर्छु त्यो ठाउँमा सोचिदिनु होला। मैले अहिलेसम्म पीसी नै भनेर तपाईँले कसैलाई दिनु चाहिँ परेको छैन। दिनु पर्यो छैन भन्नुहुन्छ भने सुरुचोटि फर्स्ट टाइमको ठेक्कामा चाहिँ केही कुरा जानिन भन्दैको मतलब पनि सुरुचोटि काम गर्दै गर्दा धेरै नलेज थिएन। यताउता भन्दै अलिअलि कतै खर्च गइहाल्यो। त्यो खर्च अब लास्टमा फिर्ता नआउँदो रहेछ, नआउनु भनेको सरसापट रूपमा गयो, त्यसपछि फिर्ता आएन। तँलाई काममा सहयोग गरेँ, त्यो गरेँ भन्ने कुरा आयो। त्यसपछि पहिलो ठेक्का मेरो लागि त्यो अनुभव तितो अनुभव भयो अथवा मिठो अनुभव भयो भनेको त्यो कुरा महिला मात्रै थाहा भयो होइन। त्यसपछिको हकरमा चाहिँ पीसी किन दिने? पीसी भनेको त जुन कानुनमा कहीँ पनि दिनुपर्छ भने लेखेकै छैन भने पीसी भने चाहिँ तपाईँले पनि दिनु पर्दैन। पीसी भन्ने कुरा चाहिँ दिनुपर्ने कुरा चाहिँ होइन। र अब सुन्नमा अलिअलि कता के गर्छन्, अहिले 1.5% 2% लिन्छन् भन्ने पनि गर्छन् होइन। त्यो होला अब कस्तो भने कन्ट्र्याक्टरले आफैले पनि कमजोरी गरेको छ र त्यो कमजोरी ढाँडछोप गर्न मिल्ने रहेछ भने कन्ट्र्याक्टर र साइडमा चेक जाँच गर्ने प्राविधिक बीच अलिअलि मिलोमतो भयो भने चाहिँ त्यस्तो 1-2% जान सक्ने भन्ने चाहिँ हुनसक्छ। त्यो नहोला भन्न सकिँदैन, इन्कार गर्ने पनि कुरा भएन। किनभने महासङ्घको अध्यक्षले नै हामीले पैसा खुवाकै हुन्छौँ भनेर जुन कुरा बोलिराख्नु भएको छ होइन, यो सर्वविदित नै छ, यो कुरा यथार्थ पनि हो। तर तपाईँले जेन्युन काम गर्नुभयो भने चाहिँ पीसी दिनुपर्छ भन्ने कहीँ पनि छैन। हुन त गलत काम गरे पनि तपाईँले पीसी दिएर गराउनुपर्छ भन्ने चाहिँ होइन। तर के चाहिँ हो भने चाहिँ गलत काम पनि गरिसकेपछि त्यो कामलाई जसरी पनि सदर गर्नु पर्यो भने चाहिँ अब त्यो कामलाई फेरि गर्दा त खर्च महँगो लाग्ने भयो। त्यसले गर्दा कार्यालयको कर्मचारीले अलिकति प्रलोभनमा पारेर चाहिँ कामलाई सफलतापूर्वक हत्याउन सकिन्छ, मतलब त्यसको फाइनल लिन सकिन्छ भन्ने चाहिँ
हुनसक्छ। यो भनेको कस्तो हुन्छ भने सबै व्यवसायमा यस्तो किसिमको प्र्याक्टिस चाहिँ छैन। मैले धेरैजना व्यवसाय त्यस्तो पनि व्यवसाय देखेको छु जुनले अहिलेसम्म 1 रुपियाँ पिसी भनेर बुझाउनु परेको छैन कृष्ण भाइ। नर्मली साइडमा जाँदा खाना खर्च मतलब खाजा खर्च भनेको चाहिँ कमन कुरा साथीभाइको नाताले पनि खाइयो, प्राविधिकसित बसेर खाइयो, तर मैले पिसी बुझाउनु परेको छैन भने त्यस्ता व्यक्ति पनि देखेको छु। र कोही त्यस्ता व्यवसाय दाइ नर्मली त अलिअलि त दिनै पर्यो नि भन्ने व्यवसाय पनि देखेको छु होइन। कति दिस के दिस भनेर चासोको विषय भएन र कसले कस्तो काम गरिरहेको छ भन्ने कुरा हो होइन। तर अहिले पछिल्लो समय कार्यालयलाई पनि एकदमै डर छ। पहिला कार्यालयले पनि अलिअलि असहज गरेको अवस्थामा अलिअलि पैसा भयो भने झर्छ कि भन्ने चाहिँ कार्यालयले बढी आश गर्थ्यो भने चाहिँ अहिले त्यस्तो चाहिँ छैन। अहिले तपाईँले नर्मली चाहिँ आफ्नो काम स्तरीय काम गर्नुहोस्। काम गर्नु भएन भने तपाईँ आफै समस्यामा पर्नुहुन्छ, फस्नुहुन्छ होइन। पिसीको कुनै आधिकारिक रसिद हुँदैन। आधिकारिक रसिद नहुने भइसकेपछि तपाईँले त्यसलाई लिगल्ली दिनुभयो तर त्यो काम फेरि अख्तियारमा परेर समस्या आयो भने काम तपाईँले नै गर्नुपर्ने हुन्छ। समस्या तपाईँबाटै सुरु भइसकेपछि भ्रष्टाचार तपाईँले पनि गर्नुभयो, तपाईँ पनि दोषी भयो, जसले खायो त्यो पनि दोषी भयो। त्यसले गर्दा पिसी भन्ने चाहिँ प्र्याक्टिसमा थियो होइन। यताको त अझै पनि त्यस्ता कुरा नभएका चाहिँ होइनन्, कम्प्लिटली हटेको चाहिँ छैन। तर के चाहिँ भने काम गरिसकेपछि पिसी दिनुपर्छ भने कहीँ पनि लेखिएको पनि छैन, दिन पनि पर्दैन। तर अब तपाईँले अघि मैले भने जस्तै तपाईँको काम सबै नै पुगिसकेको छ तर तपाईँलाई छिट्टो बिल निकाल्नु पर्ने छ अथवा छिट्टै काम निकाल्नु पर्ने छ। छिट्टै काम निकाल्दा कार्यालयले तपाईँको इन्टेन्सनली तपाईँले केही कुरा ल्याङ गरेर ढिलो गरिदियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले अलिकति सर्भर म अलिकति दिन्छु चाँडो गरिदिनुहोस् भनेर भन्नुभयो भने त दोषी तपाईँ पनि हुनुभयो। कार्यालयले त ढिलो चाँडो दिनै पर्ने थियो, ल यसले अहिले दिन्छु भनेको छ, चाँडै गरिदिन्छु भने काम एक्स्ट्रा काम गरिदिन सक्छ। र अर्को तरिकाले हामीले कसरी पनि बुझौँ भने चाहिँ कुनै पनि कर्मचारीको जागिर भनेको नर्मली अहिले चाहिँ 9:30 to 10 भएको छ, नत्र 9:30 to 5:30 भएको, नत्र 10 to 5 नै हो। तर तपाईँको साइडमा पुग्ने प्राविधिक बिहान 7 बजे पनि पुगेको हुन्छ, बेलुका 8 बजीसम्म पनि तपाईँको साइडमा बस्नुपर्ने अवस्था आउँछ। हो त्यस्तो हकमा चाहिँ कार्यालयले हुन त कार्यालयले व्यवस्थापन गरे हुनसक्छ, उनीहरूलाई काम गरे हुनसक्छ, तर तपाईँले तपाईँको साइडमा पर्सनली तपाईँले आफ्नै इन्जिनियर राख्नु पर्थ्यो भने चाहिँ कार्यालयको समय भ्याएर छुट्टै तपाईँलाई एक्स्ट्रा काम गरिदिन्छ भने चाहिँ जुन कि बाहिरी व्यक्तिलाई पनि तपाईँले तलब स्वरूप दिन पर्थ्यो। तर होइन म कार्यालयकै लागि दिन्छु भनेर तपाईँले त्यसरी काम गराउन सक्नुहुन्छ। भनेको मतलब काम गराउन सक्नुहुन्छ भने त्यसलाई चाहिँ पिसीको रूपमा नबुझौँ, फेरि त्यो चाहिँ उसले गरेको पारिश्रमिक तपाईँले दिनुपर्ने हुन्छ। यसलाई चाहिँ फेरि सहजता तरिकाले दिनुपर्छ। मैले बुझ्दा कुनै पनि काममा जस्तै कार्यालयको कर्मचारीको भनेको इन्जिनियरहरूको टाइम भनेको नि हुन त अब प्राविधिक तपाईँको बिहान 7 बजी नै जानुपर्छ भन्ने होला। अब तर 10 to 5 भन्दा ऊ त्यो टाइम भन्दा म बाहिर जान्न भने पनि उसले पाउने कुरा हो, पाउँछ भने। तर तपाईँलाई 7 बजे नै तपाईँको साइडमा प्राविधिक चाहियो। प्राविधिक त्यस्तो अवस्थामा तपाईँले चाहिँ के गर्ने भन्दा अब 10 बजीसम्म तपाईँको काम होल्ड गरेर बस्दाखेरि त तपाईँलाई धेरै नै लस हुन्छ। त्यो भन्दा मेरो पार्ट टाइम सर मेरो साइड पनि हेरिदिनु, कमी कमजोरी पनि सुधारिदिनु, त्यो भयो भने म बाहिरी प्राविधिकलाई दिने साटो छुट्टी भनेको एकजना स्टाफ बराबर खर्च हुने पैसा म तपाईँलाई दिन्छु भनेर त्यसरी दिन पनि सकिन्छ। र त्यो दिँदै मलाई त्यसलाई अन्यथा पनि लिनु हुँदैन, त्यसलाई मैले अन्यथा पनि भन्दिनँ। यो भनेको चाहिँ एटलिस्ट एउटा कर्मचारीलाई दिनै पर्थ्यो, आफ्नो स्टाफलाई दिनु पर्थ्यो भने स्टाफको कोटा कटौती गरेर ठिक छ कार्यालयले जसले हेरिदिन्छ उसलाई दिन सकियो। यसलाई चाहिँ फेरि पिसीको रूपमा चाहिँ नबुझौँ, यो चाहिँ पिसी होइन, यो चाहिँ उसले काम गरेको पारिश्रमिक हो। तर नर्मली बुझ्नुहोस्, यो भिडियो मैले बनाउँदै गर्दा चाहिँ धेरैजनाले सोधेको जिज्ञासाको कुरा चाहिँ के हो भने पिसी भन्ने चाहिँ बन्द चाहिँ छैन, अब न भनेको एकदम खुलेआम पनि छैन, कुनै पनि त्यसको आधिकारिक हुन्छ भन्ने पनि छैन र दिनै पर्छ भन्ने पनि छैन। र इच्छा लाग्यो तपाईँको काम गर्दै गर्दा तपाईँलाई राम्रै मार्जिन भयो, ल ठिक छ बाइचोटि खाम भन्ने हिसाबले तपाईँले हिसाब दिनुभयो, तपाईँको स्वेच्छा भयो। तर तपाईँले गलत क्रियाकलाप गलत काम गरेर चाहिँ कार्यालयलाई प्रलोभनमा पारेर चाहिँ तपाईँले जुन किसिमको लेनदेन गर्नुहुन्छ त्यो चाहिँ फेरि गलत हो। त्यसैले गर्दा सकेसम्म पिसी दिएर काम गराउने काम गर्ने वातावरण तपाईँले पनि नगर्नुहोस्। र जुन प्राविधिक लाइनबाट कार्यालयको कर्मचारीहरूले हेर्नुभएको छ बरु त्यो साइडमा काम गर्दा त्यो मतलब एक्स्ट्रा खर्चहरू हुन्छ, टिएरीहरू के हुन्छ, त्यो चाहिँ बरु आवश्यक मात्रामा जति छ गभर्मेन्टले दिएको सुविधा पर्याप्त लिनु हुँदा होइन। तर पिसीको चक्करमा लागेर आफ्नो लाइफ पनि बर्बाद नपार्नु होला र कसैलाई पनि बर्बाद नपार्नु होला। किनकि कतिपय व्यवसायहरू यस्ता छन् सोझा छन्, उनीहरू पनि फँसेका छन् र कार्यालयका कर्मचारी फँसेका छन्। फँस्दै गर्दाखेरि चाहिँ दुवैजनाको लाइफ सकिएको पनि अवस्था छ पिसीको कारणले गर्दा। पैसा ठुलो पैसा पनि होइन, सानोतिनो पैसाले गर्दा लाइफ नै बर्बाद पार्ने बदनाम हुने काम किन गर्ने। त्यसले गर्दा सकेसम्म क्वालिटीको काम गर्नुहोस्। पिसीको
दिने कुरै नगर्नुहोस् र अर्को कुरा के चाहिँ छ भने तपाईँको अलिकति टाइम एक्सटेन्सन राखेर चाहिँ तपाईँको साइडको बिलहरू तयार गर्नुहोस्। भनेको मतलब सरकारी कामकाज हो। तपाईँले अघि मैले सुरुमै भनिसकेको छु 3 दिनमा हुनुपर्ने काम चाहिँ 5 दिन लाग्न सक्छ। त 5 दिनसम्म तपाईँ कुर्न सक्नु भएन भने तपाईँले पिसिदिनी बाटो जानुपर्छ, चोरबाट जानुपर्ने हुनसक्छ। त्यसले गर्दा त्यो बाटो नगइकन बरु टाइम 5 दिन एक्स्ट्रा टाइम राखेर त्यही अनुसारले साइड तयारी गरेर बिलहरू तपाईँले के लिन पर्ने थियो त्यो अनुसार तयारी गर्नुहोस्, ताकि 2-3 दिनमा हुने काम 5 दिन हुन्छ। 5 दिनमा ठ्याक्क तपाईँको टाइममा सकिन्छ। सकिसकेपछि तपाईँलाई पनि समस्या, भुक्तानीमा समस्या भएन र कसैलाई पनि समस्या भएन भन्दै गुणस्तरीय काम गर्नुहोस्, भ्रष्टाचार मुक्त काम गर्नुहोस्। भ्रष्टाचार दिने पनि पैसा खुवाउने पनि भ्रष्टाचार हो र खाने पनि भ्रष्टाचार हो। यो दुवै काम चाहिँ बन्द गरौँ हैन। पिसीको बारेमा आज जे जति भने यो नै यथार्थ हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिन नबिर्सिनु होला। अहिले बिदा हुन्छु, नमस्ते।